नमस्कार। कार्यक्रम जनताका लागि विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, अहिले कोरोनाले विश्व नै आक्रान्त बनाएको छ। विश्वका 210 भन्दा बढी राष्ट्र कोरोनासँग लडिरहेका छन्। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। सम्पूर्ण नेपालीहरू कोरोनासँग लडिरहेको अवस्था छ र यसै अवस्थामा स्थानीय सरकारहरू के कतिको काम गरिरहेका छन् त? कोरोना रोकथामदेखि लिएर विकास निर्माणका कामहरू कसरी अगाडि बढाइरहेका छन् त स्थानीय तहहरू भन्ने विषयमा यो विशेष कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको निम्ति सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर अध्यक्षज्यू नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। हजुर, कार्यक्रमको सुरुवात नै अहिलेको यो विषम परिस्थितिमा कोरोनासँग लडिरहेको अवस्थामा यो गाउँपालिकाले विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइरहेको छ, यहीँबाट सुरुवात गरौँ न त। धन्यवाद शान्तिजी। अब यद्यपि हामी गत आर्थिक वर्षको चैतदेखि आजको मितिसम्म हामी बन्दाबन्दीको अवस्थामा हो। आंशिक रूपमा कहिले बन्दाबन्दी खुल्ने कहिले बन्द हुने भए तापनि हामी एक हिसाबले कोरोना संक्रमणको कारणले हामी मानसिक रूपमा चाहिँ बन्दाबन्दीको अवस्थामा नै हो। यद्यपि यस्तो महामारीको बीचमा पनि हाम्रो स्थानीय तहको दायित्व चाहिँ के छ भन्दाखेरि हामी जनताको नजिक रहेर काम गर्नुपर्ने स्थानीय सरकार, जनताले छुन सक्ने सरकार, जनताले देख्न सक्ने सरकार भएको कारणले गर्दाखेरि हामीले जनताको हितमा गरिने तपाईको विकास निर्माणका कामहरू, सेवाको प्रवाहका कुराहरू र साथसाथै कोरोना जस्ता रोगको बारेमा सचेतना जगाउने कामदेखि लिएर यो कोरोनाको प्रकोपलाई नियन्त्रण गर्ने अथवा हैन नियन्त्रण भन्दा पनि यो कोरोनाको प्रकोपलाई व्यवस्थापन गर्ने, जनतालाई सूचित गर्ने, जनतालाई सुरक्षित गर्ने र जनतालाई आतंकित हुनबाट जोगाउने यी सारा दायित्व चाहिँ हाम्रो काँधमा जिम्मेवारीमा परेको हुनाले हामीले यो सबै अप्ठ्यारोको बीचमा पनि हामीले तपाईको विकास निर्माणको कामहरूलाई पनि यथावत नै चालू राखेर हाम्रो लक्ष्य हासिल गर्ने काम गरेका छौँ। हजुर अध्यक्षज्यू, यहाँले नै भन्नुभयो अब जनताको नजिकको सरकार, जनताले महसुस गर्ने किसिमका कामहरू गर्नुपर्ने अवस्थामा अहिले चाहिँ जनताले महसुस गर्ने किसिमका काम यहाँले चाहिँ के गर्नु भएको छ त? अब सबै स्थानीय सरकारले हामीले धेरै काम गरेका छौँ, धेरै विकास निर्माणका काम गरेका छौँ भनिरहँदा यो गाउँपालिकाले विशेष त उदाहरणीय काम भन्नुपर्दा के कस्ता काम गरेको छ जानकारी गराइदिनुस् न। खास गरी अब यो यसको फेरिस्ता धेरै लामो छ शान्तिजी। अब छोटकरीमा भनिदिनु न। हजुर, नम्बर 1 चाहिँ सबभन्दा अगाडि अब हामी निर्वाचित भएर आइसकेपछि एउटा तपाईको चाहिँ योजनाबद्ध विकासको थालनी भएको छ। हजुर, खास गरी जनताको सहभागिता, जनताले तपाईको महसुस गर्ने गरेर जनताको सहभागितामा विकास निर्माणको कार्यक्रम सुरु गरेको छ। र त्यसका लागि चाहिँ सबभन्दा अगाडि हामीले के सुरुवात गर्यौं भन्दाखेरि पहिला गाउँपालिकाको समस्या के हो त्यो समस्या पहिचान गर्ने कामहरू हामीले विभिन्न माध्यमबाट गर्यौं। एउटा तपाईको छ नि हामीले तथ्याङ्क संकलन गर्यौं। एउटा जनतालाई विभिन्न टोलहरुमा तपाईको छ नि सभाहरू गरेर तपाईको छ नि जनताको त्यहाँ समस्या पहिचान गर्ने काम गर्यौं र समस्यालाई लिपिबद्ध गर्ने काम गर्यौं। र त्यो समस्यालाई लिपिबद्ध गरिसकेपछि त्यसलाई प्रोफाइल भन्ने गरिन्छ। हामीले प्रोफाइल तयार गरिसकेपछि हामीले तपाईको छ नि त्यो प्रोफाइलको आधारमा, तथ्याङ्कको आधारमा जनसङ्ख्याको स्थिति कस्तो रहेछ, युवा जनशक्ति कति रहेछन्, तपाईको बेरोजगार जनशक्ति कति रहेछन्, अनि त्यसपछि सिप भएका जनशक्ति कति रहेछन् भन्ने कुराको पहिचान भइसकेपछि त्यसको आधारमा तपाईको छ नि हामीले तपाईको छ नि अब एउटा योजनाबद्ध तपाईको छ विकासको थालनी गर्ने एउटा तपाईको छ सुरुवात गर्यौं। त्यो कसरी गर्यौं भन्दाखेरि हामीले तपाईको छ आवधिक योजना निर्माण गर्यौं कि हामी अहिलेको अवस्थामा कस्तो छ र हाम्रो कार्यकालको 5 वर्षमा हामी तपाईको छ नि कहाँ पुग्छौं र हामीले तपाईको छ नि त्यसो दीर्घकालीन योजना बनायौं र 15 वर्षपछि हामी कहाँ पुग्छौं भन्ने खालको सोच एउटा तपाईको छ नि हामीले तपाईको कन्सेप्ट डेभलप गर्यौं र त्यो कन्सेप्टका आधारमा अनि त्यसपछि हामीले सबभन्दा अगाडि के गर्ने भने अनि प्राथमिकीकरण गर्यौं। विकासलाई कसरी तपाईको छ नि विकास को पूर्वाधार तयार गर्ने भन्ने चाहिँ प्राथमिकीकरण गर्दा सबभन्दा अगाडि तपाईको छ नि हाम्रो
यो पहाडी जिल्ला चाहिँ खास गरी 72 सालको भूकम्पले विक्षेप भएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा अगाडि जनतालाई समस्या के थियो भन्दाखेरि जनताले आवासको व्यवस्था गर्नुपर्ने थियो। हामी कहाँ सबभन्दा ठुलो चुनौती चाहिँ आवासको व्यवस्था गर्नुपर्ने थियो। त्यस कारण आवासको व्यवस्था गर्दै गर्दा तपाईँको जनतालाई तपाईँको चाहिँ अब यो निर्माण सामग्रीहरूको ढुवानी गर्नुपर्ने होइन, जस्तो अब तपाईँको चाहिँ लोकल स्थानीय साधनहरूको पनि तपाईँको चाहिँ स्रोत साधनको परिचालन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि सबभन्दा अगाडि चाहिँ रोड एक्सेस सबभन्दा जरुरी रहेछ नि। हामीले विकासको कुरा गर्दै गर्दा जतिसुकै तपाईँको छ नि हामीले अरू आदर्शको कुरा गरे तापनि आखिर त मान्छेलाई एक्सेस, मान्छेले तपाईँको रोडको पहुँच नपुगेसम्म त विकास नपुग्दो रहेछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले रोड एक्सेसको काम सबभन्दा अगाडि थाल्यौँ कि इन्द्रावती गाउँपालिकाले म्युनिसिपालिटी ट्रान्सपोर्टेसन प्लान भन्छन् त्यसलाई होइन, तपाईँको छ नि नगरपालिका स्तरीय तपाईँको छ नि यो यातायात गुरु योजना बनायो र यातायात गुरु योजनाले तपाईँको छ नि हाम्रो सडकहरूको पहिचान गर्यो र 262 किलोमिटर इन्द्रावती गाउँपालिकाभित्र सबै 12वटा जोड्ने तपाईँको छ नि इन्द्रावती चक्रपथ सहित 262 किलोमिटर बाटोको तपाईँको छ हामीले पहिचान गर्यौँ र त्यसलाई तपाईँको सबभन्दा अगाडि ट्र्याक ओपन गर्नेदेखि लिएर तपाईँको चाहिँ ग्रेडिङ मिलाउने, जुन अहिले पहाडमा देखिएका धेरै बाटो तपाईँको एक्सिडेन्टको कुरा तपाईँ देख्नु भएको छ, त्यसलाई ग्रेडिङ नपुगेको कारणले हो नि त। हामीले तपाईँ ग्रेडिङ मिलाउने काम गऱ्यौँ र तपाईँको मापदण्ड बनायौँ कि सबभन्दा के अरे साङ्ग्रो तपाईँको छ नि बाटो चाहिँ 6 मिटरदेखि लिएर सबभन्दा फराकिलो बाटो तपाईँको 15 मिटरसम्मको मापदण्ड निर्धारण गऱ्यौँ र सडक खन्ने काम गऱ्यौँ पहिलो वर्ष। अध्यक्षज्यू, जस्तो यहाँले बाटोघाटोको भौतिक पूर्वाधारको कुरा गरिरहनु भएको छ, काठमाडौँ उपत्यकासँग केन्द्रीय राजधानीसँग जोडिएको जिल्ला, नजिकैको जिल्ला भए पनि अझै पनि धेरै पूर्वाधारहरू अझै पनि कमी रहेको अवस्थामा यहाँले बाटोघाटो निर्माणमा हामीले प्राथमिकता राख्यौँ र बाटोघाटो निर्माणको काम अगाडि बढायौँ भन्नुभयो। अहिले चाहिँ सम्पूर्ण ओडामा बाटो पुगिसकेको अवस्था हो या के छ? होइन, हाम्रो 12वटा वडा हो शान्तिजी। 12वटा वडामा तपाईँको छ नि हामीले पब्लिक ट्रान्सपोर्टेसनको तपाईँको छ नि के भन्छ नि पुर्याइसकेका छौँ। बस सेवा सञ्चालन हुन्थ्यो, अहिले अब तपाईँको कोरोनाको कारणले अवरुद्ध छ। वर्षातको कारणले केही ठाउँमा तपाईँको चाहिँ बाटो भत्केको तपाईँलाई थाहा छै छ। यो वर्ष अधिकतम वर्षातको कारणले एउटा अर्को कुरा जोड्न चाहे, जस्तो अहिले बाटोघाटो निर्माणमा त सम्पूर्ण स्थानीय तह लागे, स्थानीय तहको निर्वाचन पछि सम्पूर्ण स्थानीय तह विशेष त बाटोघाटो निर्माणमै लागे। त्यो बाटोघाटो निर्माण साँच्चीकै जनताका निम्ति भयो या सम्पूर्ण स्थानीय तहले बाटो निर्माण गरे हामी पनि गरौँ भन्ने देखाउनका निम्ति भयो यो गाउँपालिकामा? त्यसरी होइन शान्तिजी, कुरा के हो भने बाटो सबैको निम्ति हो। हजुर, जब अहिले तपाईँले म एउटा उदाहरण दिन्छु। हाम्रो सिङपाल काभ्रे गाविस, साबिकको सिङपाल गाविस अहिले वडा नम्बर 1 पर्छ। त्यसको त्यो चाहिँ कहाँ पर्छ भन्दाखेरि एकदम लेकमा 2500 मिटरको हाइटमा पर्छ र त्यो लेकमा अहिले तपाईँको चाहिँ अब त्यो के अरे लोकल अर्ग्यानिक गान्टेमुला अनि अर्ग्यानिक निङ्ग्रो होइन, अनि अर्ग्यानिक तपाईँको छ त्यो झिम्बु तपाईँको उत्पादन गरेर त्यो झिम्बु तपाईँ काठमाडौँ ल्याएर बेच्ने काम गर्नु, त्यो रोड पुगेको कारणले होइन। जनताकै निम्ति बाटो निर्माण भएको हो भने बर्सातमा बाटो अवरुद्ध हुनु या बाटो पूर्ण रूपमा निर्माण नहुँदै भत्किनुको कारण चाहिँ के हो त? होइन, त्यो त अधिकतम बर्सात छ र हाम्रो बाटो तपाईँको चाहिँ भर्खर चाहिँ ट्र्याक ओपन गरेको नयाँ बाटो छ, त्यस कारणले त्यो अवरुद्ध हुनु स्वाभाविक हो। काठमाडौँको पिच बाटो तपाईँको चाहिँ 50औं वर्ष भएको चाहिँ अब पिच बाटो त भत्किरहेको छ। तपाईँ देख्नुभयो कतिवटा खालको तपाईँ काठमाडौँ पार गर्नुहुन्छ एभ्रिडे। अनि गाउँमा अब हामीले 3 वर्ष अगाडि खनेको बाटो तपाईँको छ नि अहिले स्टेबल भइसकेको छैन, नाली बनिसकेको अवस्था छैन, भर्खर ट्र्याक ओपन गरेर तपाईँको स्तर उन्नतिकरण गर्ने काम गरेको छ। त्यस कारणले त्यस्तो बाटो तपाईँको छ नि बिग्रनलाई अनौठो मान्नुहुन्न, हामी त्यसलाई सुधार गर्दैछौँ र 12 महिनाको अल सिजन गाउँपालिकाले ध्यान दिएकै हो। हजुर हजुर अध्यक्षज्यू, जस्तो यहाँले अध्यक्षज्यू भूकम्पबाट बढी प्रभावित भनेर पनि भन्नुभएको थियो, साँच्चीकै सिन्धुपाल्चोक बढी नै प्रभावित भएको जिल्ला हो भूकम्पबाट र धेरै ठाउँमा अहिलेसम्म पनि आवास निर्माण हुन सकेको अवस्था छैन, अझै पनि धेरै अन्य भौतिक संरचना पनि निर्माण हुन सकेको अवस्था छैन भने यो गाउँपालिकामा जति पनि क्षति पुर्याएको थियो भूकम्पले अहिले निजी आवास लगायत अन्य आवास अन्य भौतिक पूर्वाधारहरू पूर्ण रूपमा चाहिँ पुनर्निर्माण भइसकेको अवस्था हो या के छ त्यसको अवस्था? अब अन्य भौतिक पूर्वाधारको कुरा भन्नाले गाउँपालिकासँग सम्बन्धित भौतिक पूर्वाधारको म कुरा गर्न चाहन्छु। हजुर हजुर। नम्बर 1 चाहिँ अब 94%
अब तपाईँको निजी आवासहरू बनिसकेका अवस्था छन् र 90% तपाईँको स्कुल भवनहरू बनिसकेको अवस्था छ र बिग्रेका भत्केका मठ मन्दिरहरू तपाईँको छ नि करिब 90% हामीले तपाईँको निर्माण गरिसकेका छौँ र गाउँपालिकाको कुरा गर्नुहुन्छ भने गाउँपालिकाको हामीले 12वटा वडा छ 12वटा वडामा वडा कार्यालय स्थापना भइसक्यो 12वटा वडामा तपाईँको छ स्वास्थ्य चौकी पुर्याइसकेका छौँ र अहिले भर्खरै गाउँपालिकाको प्रशासकीय भवन र तपाईँको छ नि 1500 अस्पतालको तपाईँ निर्माण पनि भइरहेको छ र साथसाथमा हामीले तपाईँको छ नि अहिले क्षेत्रीय स्तरको तपाईँको छ नि यो तपाईँको यो बहुउद्देशीय रङ्गशाला पनि निर्माण गर्दैछौँ त्यस्तो गरेर थुप्रै तपाईँको छ नि भौतिक पूर्वाधारको कुरा गर्दै गर्दा हामीले सिँचाइको कुरो तपाईँको छ नि घर घरमा तपाईँको छ नि अब जनतालाई तपाईँको चाहिँ यो सिँचाइको सुविधा पुर्याउने सन्दर्भमा साना साना तपाईँको सिँचाइहरू तपाईँको छ नि सुरु गरिसकेका छौँ त्यो पुगेको छ र अर्को कुरो मैले अघि कन्टिन्यू गर्दै थिएँ तपाईँले अब बिचमा हामी फेरि ऊ हुँदाखेरि चाहिँ अब मेरो सिलसिला अलिकति छुटेको छ ब्रेक भएको छ त्यो के हो भन्दाखेरि अहिले तपाईँको छ नि गाउँघरमा तपाईँले जानुभयो भने हामीले तपाईँको सुरु गर्दाखेरि खानेपानीको नाउँमा छेद तपाईँको अवस्थामा थियो राज्यको रेकर्ड हेर्नुभयो भने 88% जनताले धाराको पानी खान्छन् भन्ने छ होइन आधारभूत तहको खानेपानी खान्छन् भन्ने छ तर गाउँमा गएर हेर्नुभयो भने तपाईँको कहीँ पनि तपाईँको धाराको पानी छैन त्यो पाइपबाट तपाईँको छ नि चट्टा काट्दै तपाईँको छ जोडेर खाइरहेको अवस्था छ त्यो स्वच्छ छैन त्यो फोहोर तपाईँको कन्टामिनेसन भएको छ र मान्छेहरू तपाईँको छ नि बिरामी भएका छन् त्यो फोहोर खानेपानी खाएर त्यसपछि हामीले के भन्यो भन्दाखेरि अब जनतालाई तपाईँको छ नि आधारभूत तहको खानेपानी होइन जनतालाई तपाईँको अब मध्यम तहको खानेपानीको आवश्यकता छ त्यो मध्यम तहको खानेपानी हुने के हो भन्दाखेरि प्रत्येक नागरिकको घरमा धारा पुग्नुपर्छ र त्यो धारा चाहिँ के हुनुपर्छ भन्दाखेरि मुहानदेखि तपाईँको छ मुखसम्म स्वच्छ हुनुपर्छ त्यो सफा हुनुपर्छ पिउन योग्य हुनुपर्छ भने चाहिँ हामीले तपाईँको छ नि त्यसकारण एक घर एक धारा अभियान सञ्चालन गर्यौँ अहिले सबै ठाउँमा तपाईँको जनताको घरमा तपाईँको छ नि धारा पुग्ने क्रम जारी छ गत आर्थिक वर्षमा हामीले 1500 घरधुरीमा तपाईँको चाहिँ के अरे धारा पुर्यायौँ यो आर्थिक वर्षमा हाम्रो चाहिँ अब बृहत्तर खानेपानी योजना सुरु भएको छ हामीले 4200 देखि 4500 घरधुरीमा तपाईँको चाहिँ यो 2 वर्षभित्र चाहिँ तपाईँको हामीले खानेपानीको धारा पुर्याउने प्लानमा छौँ र साथसाथमा मैले अरू संरचनाको कुरा गर्दै गर्दा स्कुलको विद्यालयको बारेमा पनि हामीले कुरा गर्नै पर्ने हुन्छ हामीले कार्यकाल सुरु गर्दाखेरि शिक्षाको क्षेत्र अत्यन्त अस्तव्यस्त थियो तपाईँ एसएलसीको नतिजा हेर्नुभयो भने 8 क्लासको तपाईँको रिजल्ट हेर्नुभयो भने अत्यन्तै दुःख लाग्दो अवस्थामा थियो र विद्यार्थी सङ्ख्या र तपाईँको शिक्षकको अनुपात मिलेको थिएन धेरै मावि तहहरूमा तपाईँको विद्यार्थीको चाप बेसी थियो शिक्षक थिएन कहीँ तपाईँको चाहिँ विद्यार्थी शिक्षक थियो विद्यार्थी थिएन यो खालको अस्तव्यस्त स्थितिलाई तपाईँको सुधार गर्नुपर्ने स्थिति भयो हामीले अहिले के गर्यौँ भन्दाखेरि स्थानीय तह आफैले दरबन्दी मिलान विद्यार्थी र शिक्षकको अनुपात हेरेर दरबन्दी मिलान गर्ने काम गर्यौँ र नपुग दरबन्दी गाउँपालिकाले आफ्नो स्थानीय स्रोत अथवा वित्तीय सामग्रीको बजेट खर्च गरेर भए पनि प्रत्येक स्कुलमा तपाईँको छ नि हामीले हाई स्कुलसम्म चाहिँ सेवा करारको शिक्षक भर्ना गरेर तपाईँको छ नि हामीले शिक्षकको आपूर्ति व्यवस्थापन गर्यौँ 8 क्लाससम्मको परीक्षा हामीले आफैले सञ्चालन गर्यौँ त्यो पहिला 8 क्लासको परीक्षा सञ्चालन गर्दा सम्बन्धित विद्यालयले आफैले लिने आफैले रिजल्ट गर्ने काम हुन्थ्यो त्यसो हुँदाखेरि तपाईँको रिजल्ट फेयर भएको थिएन हामीले तपाईँको क्रस कटिङ गर्यौँ कपी कोडिङ गर्यौँ क्रस चेकिङ गर्दाखेरि तपाईँको रियल रिजल्ट आयो त्यसपछि तपाईँको सिकाइ उपलब्धिमा तपाईँको वृद्धि भयो शिक्षा क्षेत्रमा प्रशस्त सुधार भएको छ हामीले विद्यालय खाजा कार्यक्रम सुरु गर्यौँ विद्यालय खाजा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँको विद्यार्थीको इनरोलमेन्ट रेट तपाईँको छ एकदम कम थियो विद्यार्थी बच्चा तपाईँको स्कुल भर्ना भइरहेको थिएन अथवा दिउँसो 1 बजे नै तपाईँ स्कुल छोडेर जाने अवस्था थियो त्यो अवस्थाको लागि सुधार गर्दै हामीले खाजा कार्यक्रम सुरु गरिसकेपछि हाम्रो इनरोलमेन्ट रेट 100% भएको छ र ड्रपआउट रेट तपाईँको जिरोमा छ कोरोनाले पनि शिक्षा क्षेत्रमा ठूलो प्रभाव पारेको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ शिक्षाको विकासका निम्ति अहिले यो कोभिडको सन्दर्भमा भन्नुपर्दा चाहिँ मैले अब तपाईँले ठिक प्रश्न गर्नुभयो शान्तिजी धन्यवाद यति यसरी हामीले शिक्षा क्षेत्रमा सुधार गर्दै ल्याएका थियौँ तर यति गर्दै पनि के भयो भन्दाखेरि तपाईँलाई थाहा छ अब चाहिँ 11 गते लकडाउन सुरु भयो त्यहाँदेखि विद्यालय बन्द थियो त बन्दका बिचमा पनि हामी चुप लागेर बसेनौँ हाम्रो नानीहरूलाई कुनै न कुनै तहबाट वैकल्पिक उपायबाट भए पनि तपाईँको इन्गेज गर्नुपर्छ भनेर हामी लाग्यौँ सबभन्दा पहिले हामीले तपाईँ के गर्यौँ भन्दाखेरि वैकल्पिक शिक्षाको उपाय के हुनसक्छ भनेर चाहिँ तपाईँको चाहिँ हामीले टेक्नोलोजी सर्वे गर्यौँ यसलाई तपाईँको चाहिँ यो आइसिटी तपाईँको चाहिँ प्रविधिमा पहुँच कति छ विद्यार्थी हाम्रो विद्यार्थीको भन्ने कुराको सर्वे गर्यौँ त्यसरी हेर्दाखेरि तपाईँको चाहिँ इन्टरनेटको पहुँच धेरै कम विद्यार्थीमा पाइयो हैन अनि टेलिभिजनमा पहुँच धेरै कम विद्यार्थीमा पाइयो अनि सबभन्दा बेसी पहुँच हामीले केमा पाइयो भन्दा रेडियोमा पाइयो त्यसकारण अब रेडियो शिक्षाको माध्यमबाट जानुपर्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि प्रत्येक
वैशाख 1 गते ठ्याक्कै वैशाख 1 गते मुलुक लकडाउनमा थियो, तर हामीले के गर्यौँ भन्दाखेरि पाठ्य पुस्तक प्रत्येक विद्यार्थीको घरमा पुर्याइदियौँ। पाठ्य पुस्तक पुर्याइदियौँ, कमसेकम पाठ्य पुस्तक नयाँ क्लासको पाठ्य पुस्तक हेर्न पायो भनेदेखि कमसेकम विद्यार्थीलाई घरमै बसेर अध्ययन गर्न पाउँछ, पाठ्य पुस्तक पुर्याइदियौँ। तर फेरि अब सानो सानो नानीहरूको समस्या थियो हेर्नु, सानो सानो नानीहरूलाई के गर्यौँ भन्दाखेरि तपाईँको छ नि लकडाउनको बिचमा पनि हामीले तपाईँको छ नि टोल शिक्षा चौतारामा बसेर हुन्छ अथवा पार्टी पाउमा बसेर हुन्छ, तपाईँको सानो सानो समूहमा 4-5 जनाको समूहमा तपाईँको टोल शिक्षा कार्यक्रम सुरु गर्यौँ र टोल शिक्षा कार्यक्रमको सामग्री पनि तयार गर्यौँ। सामग्री के तयार गर्यौँ भन्दाखेरि शिक्षा मन्त्रालयले तपाईँको छ एउटा ECD देखि 5 क्लाससम्म एउटा वर्कबुक तयार गरेको छ। वर्कबुक तयार गरेको त्यो वर्कबुकलाई हामीले प्रिन्ट गर्यौँ लकडाउनको बिचमा पनि, प्रिन्ट गरेर तपाईँको घर घर विद्यार्थीको घर घरमा हामीले पुर्याउने काम गर्यौँ। र FM बाट दुई तरिकाले अहिले वैकल्पिक शिक्षा हामी सुरु गर्दैछौँ। एउटा त टोल शिक्षा सुरु गरेको छ, अर्को वैकल्पिक शिक्षाबाट तपाईँको छ FM बाट काम सुरु गरेको छ। र अर्को अहिले तपाईँको छ नि हाम्रो यो मल्टिग्रेड तपाईँको लेभल एउटा तपाईँको MGML भन्छ नि त्यो प्रविधिबाट नि हामी शिक्षा 13वटा स्कुलमा हामी तपाईँको त्यो कार्यक्रम लागू छ र 13वटा स्कुलमा हामी त्यो के भन्छ नि अहिले हेलो शिक्षा कार्यक्रम सुरु गरेका छौँ। प्रत्येक टिचरले प्रत्येक विद्यार्थीका 15 मिनेट इन्द्रावती गाउँपालिकाका विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित हुनुहुन्न छैन। हामीले कुनै न कुनै तरिकाबाट विद्यार्थीलाई तपाईँको इन्गेज गराउने काम चाहिँ गरिरहेका छौँ। मैले त्यही भन्दै थिएँ। अब अलिकति आर्थिक विकासको पनि कुराकानी गरौँ। अघि हामीले भौतिक पूर्वाधारको विकासको कुराकानी गऱ्यौँ, आर्थिक विकासको कुरा गर्दा अहिले नै अब विश्वकै अर्थतन्त्र खस्किएको अवस्थामा अब नेपालको अर्थतन्त्र पनि खस्किएको अवस्था छ। यसमा विशेष त ठुलो भूमिका अर्थतन्त्रलाई माथि उकास्ने ठुलो भूमिका चाहिँ स्थानीय सरकारको रहने भएको हुनाले अहिलेको अवस्थामा यो इन्द्रावती गाउँपालिकाले अर्थतन्त्र उकास्न या इन्द्रावती गाउँवासीलाई चाहिँ आर्थिक विकास गर्नको निम्ति चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ यो विषयमा पनि जानकारी गराइदिनुस् न। हस् धन्यवाद शान्तिजी। अब हामी आर्थिक विकासको कुरा गर्दै गर्दा सबभन्दा अगाडि चाहिँ अर्थतन्त्र चाहिँ उत्पादन र बिक्री वितरणसँग जोडिन्छ र उत्पादनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब खास गरी हाम्रो इन्द्रावती गाउँपालिकाको 68% जमिन चाहिँ खेतीयोग्य छ र अहिले चाहिँ तपाईँको कोरोनाको कारणले सबै बाहिर बसेका तपाईँको छ नि भाइ बहिनीहरू तपाईँको चाहिँ अब युवा युवतीहरू चाहिँ तपाईँको छ नि गाउँ फर्के अवस्था छन्। उहाँहरूले तपाईँको छ नि अहिले प्रशस्त तपाईँको छ नि खेती किसानको काममा इन्गेज भएको छ, त्यस कारणले यो उत्पादन बढेको छ र हामीले गाउँपालिकाले के सुरु गरेका छौँ भन्दाखेरि कमसेकम गाउँको मान्छेहरू आफै चाहिँ तपाईँको चाहिँ यो तरकारीमा आत्मनिर्भर होस्, दुधमा आत्मनिर्भर होस् भनेर हामीले के गरेका छौँ भन्दाखेरि सुरुको वर्षदेखि नै हामीले एक घर एक करेसाबारी अभियान सञ्चालन गऱ्यौँ। एक घर 5वटा फलफुल बिरुवाको अभियान सञ्चालन गऱ्यौँ र तपाईँको छ नि अब दुध उत्पादन बढोस् भन्नको लागि तपाईँको छ नि हामीले अहिले किसानहरूलाई तपाईँको छ नि यो जुन अहिले बिमा छ पशु बिमा गरिएको छ त्यो चाहिँ अब यद्यपि 75% बिमाको रकम नेपाल सरकारले बेहोर्ने नीति बनेको छ तर त्यो चाहिँ एक्ज्याक्टली व्यवहारमा लागू भएको छैन। त्यो इन्सुरेन्स कम्पनीहरूले आफ्नो केही एजेन्टहरू मार्फत तपाईँको छ आफ्नो बिजनेस फस्टाउने भन्दा बाहेक किसानले तपाईँको त्यसको त्योबाट बेनिफिट फाइदा लिन सकेको अवस्था थिएन। अनि हामीले के गर्यौँ भन्दाखेरि जस्तो अब किसानहरूलाई आत्मनिर्भरसँगै व्यवसायीकरण गर्नु पनि अति जरुरी रहेको छ र अब इन्द्रावती गाउँपालिका त अघि पनि कुरा गर्यौँ हामीले काठमाडौँ उपत्यका नेपालकै केन्द्रीय राजधानीसँग जोडिएको नजिकको जिल्ला, धेरै सम्भावना अन्य पर्यटकीय सम्भावना पनि रहेका छन्। अहिले त अब कोरोनाले पर्यटन क्षेत्र पनि डामाडोल रहेको अवस्था छ भने अन्य धेरै सम्भावना रहेका छन् र उत्पादनलाई चाहिँ बजारीकरण गर्नका निम्ति चाहिँ कतिको सहयोग गर्नुभएको छ? बजारीकरणको त्यति हामीलाई समस्या छैन किनभने काठमाडौँबाट 68 किलोमिटर 58 किलोमिटरमा हामी तपाईँको चाहिँ छ नि अब दूरीमा छौँ होइन। त्यसले गर्दा हाम्रो उत्पादनलाई सिधै काठमाडौँको बजारमा ल्याउन सक्छौँ। हाम्रो उत्पादनलाई सिधै तपाईँको चाहिँ अब काभ्रे जिल्लाको लगायत अन्यत्र तपाईँको जिल्लामा हामी पुर्याउन सक्छौँ। त्यस कारणले त्यो बजारको समस्या छैन अथवा स्थानीय स्तरमै तपाईँ खपत हुने स्थिति छ होइन। अनि साथसाथै मैले कुरा गर्दै थिएँ उत्पादनसँग जोड्नुपर्छ भन्ने कारण किन भन्दाखेरि तपाईँको चाहिँ अब हाम्रो अत्यन्तै राम्रो तपाईँको भीमटार जस्तो अत्यन्तै उर्वर भूमि पनि हामीसँग छ र मैले अघि सिङपाल काभ्रेको कुरा गरेँ तपाईँको उच्च तपाईँको 2500-2600 मिटर हाइटमा पनि हाम्रो तपाईँको गाउँपालिका पर्छ। त भीमटारमा तपाईँको अत्यन्तै राम्रो तपाईँको चाहिँ
अन्न बाली उत्पादन गर्न सक्ने तपाईँको छ नि अर्को भूमि छ। त्यस कारणले हामीले त्यहाँ अहिले प्रदेश सरकारसँगको 30% सहभागितामा हामीले के गरेका छौँ भन्दाखेरि सामूहिक खेतीको काम सुरु गरेका छौँ। हाम्रो जमिनहरू चाहिँ अहिले टुक्रामा तपाईँको छ नि विभाजन भएको छ र त्यसलाई तपाईँको एकीकृत गरेर तपाईँको छ नि हामीले खेती सुरु गर्न सक्यौँ भन्दाखेरि अनि त्यसले चाहिँ उत्पादन पनि बढ्छ होइन, त्यसपछि उत्पादन लागत घट्छ भने चाहिँ तपाईँको छ नि हामीले सामूहिक खेती सुरु गरेका छौँ। र साथसाथमा अझ अर्को तपाईँको चाहिँ यो अहिले विश्व के भन्छ खाद्य सुरक्षा कार्यक्रम भन्छ यसलाई। खाद्य सुरक्षा कार्यक्रम चाहिँ सङ्घीय मन्त्रालयको कार्यक्रम हो। यो खाद्य सुरक्षा कार्यक्रम मार्फत पनि हामीले कृषि पेसामा अलिकति चाहिँ अहिलेसम्म चाहिँ के छ भने जीविकोपार्जन मात्रै भइरहेको अवस्था छ होइन। अब जीविकोपार्जनले मात्रै पुगेन, यसलाई अब व्यावसायिकरण गर्नुपर्ने जरुरी छ, यसलाई औद्योगिकरण गर्नुपर्ने जरुरी छ। त्यसबादमा गर्दाखेरि चाहिँ अब सामूहिक खेती प्रणालीमा जाने अनि अलिकति व्यावसायिक प्रणालीमा जाने भनेर हामीले अहिले प्रयास सुरु गरेका छौँ। कोरोनाले केही हामीलाई त्यो गत आर्थिक वर्ष सकिएको अवस्था छ, अब चालु आर्थिक वर्षको पनि केही महिना सकिएको अवस्था छ भने गत आर्थिक वर्षको समीक्षा गर्दा धेरै कोरोनाले पनि प्रभाव पारेको अवस्था छ र छोटकरीमा भन्नुपर्दा कस्तो रह्यो गत आर्थिक वर्ष, कतिको काम गर्न सफल रहनुभयो, योजनाहरू कतिको पुरा भए, छोटकरीमा जानकारी गराइदिनुहोस् न। गएको आर्थिक वर्ष हाम्रो खास गरी यद्यपि हाम्रो बजेट खर्चको अनुपात हेर्ने हो भने हामी तपाईँको 94% भन्दा माथि हाम्रो तपाईँको छ नि हाम्रो बजेट खर्च भएको छ। यद्यपि हाम्रो विकास निर्माणको बजेट हामीले तपाईँको कोरोना रोकथाममा डाइभर्ट गर्नुपर्ने स्थिति भयो होइन। अब विपद व्यवस्थापनमा हामीले चाहिँ अब 10-20 लाख रुपियाँ छुट्याएर तपाईँको म्यानेज गर्ने गर्थ्यौँ भन्दाखेरि तपाईँको चाहिँ यसपालि कोरोनाको कारणले गर्दाखेरि चाहिँ 50 लाख तपाईँको छ नि कोरोनामा खर्च गर्नुपर्ने स्थिति भयो। कोरोनाको कारणले तपाईँको छ नि दीर्घ रोगीहरूलाई समस्या पर्यो, वृद्धहरूलाई समस्या पर्यो, बालकहरूलाई समस्या पर्यो होइन। अनि उहाँहरूलाई पनि तपाईँको छ नि हामीले केही औषधिहरू राहत पुर्याउनु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि चाहिँ यदि सोचेको जस्तो तपाईँको नभए तापनि हामीले तपाईँको हाम्रो सन्तोषजनक उपलब्धि चाहिँ हाम्रो भएको छ। अनि त्यो कुराहरूलाई चाहिँ बाँकी रहेको विषयहरू चाहिँ हामी यो आर्थिक वर्षमा सम्पन्न गर्छौँ भन्ने हामी लागेका छौँ। हजुर, अब गत आर्थिक वर्षको कुरा गर्दा गत आर्थिक वर्षमा अब स्थानीय तहमा बेरोजगारी पनि बढ्यो भन्ने गुनासो पनि आइरहेको थियो। यो तथ्याङ्क नै सार्वजनिक भएको अवस्था थियो, यसमा के भन्नुहुन्छ? धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्नमा तपाईँको क्वेसन गर्नुभयो, त्यसको लागि शान्ति। यो मैले उठाउनु पर्ने विषय थियो। बेरोजगारी बढेको विषयसँग हामी सहमत छैनौँ। किन बेरोजगारी बढेकोसँग हामी सहमत छैनौँ भन्दाखेरि तपाईँको अहिले चालु खर्चको आकार बेसी भयो भन्ने कुराहरू छन्। चालु खर्चको आकार बेसी कसरी भएको छ भन्दाखेरि शिक्षकको तलब चालु खर्च हो, कर्मचारीको तलब चालु खर्च हो, स्वास्थ्यको कर्मचारी प्राविधिकहरूको खर्च सबै चालु खर्चमा पर्छ। र त्योभन्दा पनि तपाईँको छ नि 8-10 करोड रुपियाँको तपाईँको चाहिँ भोल्युममा यो सामाजिक सुरक्षा भत्ता बाँडिन्छ। यी सामाजिक सुरक्षा भत्ता पनि तपाईँको के चालु प्रकृतिको खर्चहरू हुन्। त्यसले गर्दाखेरि तपाईँ चालु खर्च बेसी देखेको छ। तर रियालिटीमा तपाईँको चाहिँ चालु खर्च हेर्ने हो भने तपाईँको छ नि हामीले अत्यन्तै तपाईँको छ नि कम खर्च गरेका छौँ होइन। यद्यपि टोटल बजेटको 20% चालु खर्च गर्न सक्ने तपाईँको छ नि सङ्घीय यो त तपाईँ हाम्रो चाहिँ ऊ छ होइन, मापदण्ड छ, तैपनि हामीले 20% पनि खर्च गरेका छैनौँ होइन। त्यसरी चाहिँ अब उसमा चालुमा त्यति खर्च भएको छैन। अनि अर्को कुरो बेरोजगारीको आकार बढ्यो भन्नेसँग हाम्रो असहमति के कुरामा भन्दाखेरि जस्तो कुनै एउटा आर्थिक वर्षमा सङ्घीय सशर्तका कार्यक्रमहरू चालु अवस्थामा रहँदै गर्दा अब ठेक्का प्रणालीमा गइसक्यो। ठेक्का प्रणालीमा गइसकेपछि हाम्रो दायित्व बढ्यो नि त। अनि हाम्रो दायित्व बढिसकेपछि त हामीले बजेट सुनिश्चितता गर्नुपर्ने हुन्छ। दायित्व सृजना भइसकेपछि त्यसको स्रोत पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि स्रोत व्यवस्थापन गर्नुपर्दा के हो भने सङ्घीय सरकार र केन्द्र सरकार र स्थानीय सरकार बीच चाहिँ समन्वय नहुँदा पनि बेरोजगारी बढेको हो कि भन्ने भनाइ पनि आइरहेको छ। म तपाईँ भन्छु त्यो होइन, म त्यही भन्दैछु। अनि तपाईँको छ दायित्व सृजना भइसकेपछि हामीले तपाईँको छ नि त्यो स्रोतलाई तपाईँको छ असार मसान्तमा खर्च भएन त्यो बजेट सबै फ्रिज गरेर सङ्घीय सरकारलाई तान्ने चलन छ हेर्नुहोस्। हामीले के गर्यौँ भने त्यो बजेट रोक्यौँ, पठाएनौँ सङ्घीय सरकारलाई। अनि त्यो बजेट चाहिँ बेरोजगारी भनेर भनिदियो, त्यो नीतिगत बेरोजगारी हो होइन। त्यस कारण कतिपय यस्ता तपाईँको छ नीति नमिलेको कारणले यो केन्द्रीय सरकारको तपाईँको नीति तपाईँको छ नि ठिक नभएको कारणले तपाईँको बेरोजगारी बन्नुको, किनभने स्रोत निश्चित नभइसकेपछि त हामीले त तपाईँको छ हामी आफू त के अरे दायित्व सृजनामा त हामी तपाईँको घाटा बजेट बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो स्रोतलाई रोक्ने सन्दर्भमा त्यो बजेट चाहिँ तपाईँको चाहिँ बेरोजगारी देखिएको छ। तर वास्तवमा बेरोजगारी भनेर चाहिँ भन्ने हो भने
असुल उपर गर्ने खालका बेरोजगारको संख्या अत्यन्तै न्यून छ। मेरो गाउँपालिकामा त तपाईँको त्यस्तो खालको कुनै किसिमको तपाईँ अनियमितता छैन। हजुर अध्यक्षज्यू, जस्तो समन्वयको कुरा गर्दा अलिकति विकास निर्माण होस् या अब जनताको नजिक त स्थानीय सरकार छ, जनताले हरेक समस्या स्थानीय सरकारसँग राख्छन्, स्थानीय सरकारका जनप्रतिनिधि जनताकै लागि हुन् भनिन्छ र अब प्रदेश सरकार र केन्द्र सरकारसँग अलिकति समन्वय कम हुँदा या प्रदेश सरकार केन्द्र सरकारले स्थानीय सरकारसँग अलिकति समन्वय कम गर्दा अब विकासमा सुस्तता लगायत जनताको अपेक्षा अनुसार काम हुन नसकेको हो कि भन्ने पनि भनाइ आइरहेको छ। यसमा के छ यहाँको भनाइ? यसमा के हो भने अब समन्वय तपाईँको छ नि खास गरी कहाँबाट सुरु गर्ने भन्ने मेजर कुरा हो। हामी समन्वय गर्न चाहन्छौँ, संघीय सरकारसँग समन्वय गर्न चाहन्छौँ, प्रदेश सरकारसँग समन्वय गर्न चाहन्छौँ। हजुर हामी कार्यक्रमको अन्तिममा छौँ अध्यक्षज्यू। अन्तिममा चाहिँ सम्पूर्ण इन्द्रावतीवासीलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण इन्द्रावतीवासीलाई मेरो के अनुरोध छ भने तपाईहरुले विश्वास गरेर तपाईको छ नि हामीलाई 5 वर्षको जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हामी इमानदारीपूर्वक निर्वाह गर्छौं र कहीँ कतै पनि तपाईको छ नि भ्रष्टाचार जन्य तपाईको छ नि कुरालाई हामी निरुत्साहित गरेर जिरोमा झारेर तपाईहरुले तपाईको सम्मानपूर्वक इन्द्रावती गाउँपालिका वासी हुँ भने तपाईको छ नि प्राउड फिल गर्ने हैन, तपाईको छ नि एउटा तपाईको छ नि त्यो अपनत्व फिल गर्ने हिसाबले हामी काम गर्छौं। यद्यपि हामीले सोचेका जस्तो कामहरु हामीले सम्पन्न गर्न अहिले तपाईको छ नि हामी सफल भइसकेका छैनौं। अझै तपाईको हाम्रो 2 वर्ष कार्यकाल अझै बाँकी छ। 2 वर्ष कार्यकाल भरिमा अझै तपाईले अपेक्षा गरेका जस्तो यो भइदिए हुन्थ्यो भन्ने खालको तपाईको छ नि कुराहरु छन् भनेदेखि हामीले तपाईको छ नि कृपया एकदम हामी यहाँको सुझाव एकदमै सौहार्दपूर्वक हामी तपाईको सँग स्वागत गर्छौं। सुझाव दिनुस्, हामी तपाईको 2 वर्ष भित्र तपाईको आकांक्षा पूरा गर्ने काममा हामी कटिबद्ध छौं, प्रतिबद्धता छौं र यो प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छौं। हस् अध्यक्षज्यू, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर कोरोनाको बीचमा हुनुहुन्छ, तपाई सामाजिक दूरी कायम गर्नुस्। कोरोनाको यो संक्रमण छिटै अन्त हुनेवाला छैन। त्यसकारणले स्वास्थ्यको मापदण्ड अपनाउनुस्। 3टा चीज गर्नुस्। तपाईले मास्क अनिवार्य लगाउनुस्, हात अनिवार्य धुनुस् र तपाईको सामाजिक दूरी भौतिक दूरी कायम गर्नुस्। यो 3टा चीज तपाईले गर्न सक्नुभयो भने तपाई कोरोनाबाट बच्न सक्छौं र हामी सबैजना मिलेर यो कोरोनालाई तपाईको संसानी भगाउने काममा तपाई सफल हौं। म यही अनुरोध गर्न चाहन्छु। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद शान्तिजी। समय सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङ ज्यूसँगको यो विशेष कुराकानीसँगै आजको लागि जनताका लागि विकास कार्यक्रमबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।